हाम्रो अडियन्सेसहरूले खोज्नु भएको टपिक भनेको चाहिँ एक्ने रहेको छ बिकज आई थिङ्क यो एकदमै सबैभन्दा वर्ल्डमै नै एकदम कमन प्रब्लम पनि हो जस्तो लाग्छ बिकज गर्ल्स गो थ्रु लट अफ हर्मोनल इस्युज एन्ड अहिले त लट अफ बोइज आर इन्ट्रेस्टेड टु नो एज वेल त्यो एक्ने कसरी जान्छ भनेर होइन आइम स्योर यु हेभ अ लट अफ मेल पेसेन्ट एज वेल सो लेट्स गेट इन्टु एक्ने हाउ कमन इज इट कतिको कमन छ त कतिको पेसेन्टहरू आउनुहुन्छ एक्ने इज अ भेरी कमन डिजिज युजली हाम्रो क्लिनिक बेस्डमा चाहिँ म्याक्सिमम नम्बर अफ पेसेन्ट चाहिँ एक्नेकै हुन्छ बिट मेल र फिमेल होइन तर प्रिभेलेन्समा चाहिँ अर्ली टिनेजमा चाहिँ मेल पेसेन्ट्सहरू बढी हुन्छ भने आफ्टर 20-25 पछि चाहिँ फिमेल पेसेन्ट्सहरू बढी हुन्छ कि सो एक्ने आउने भनेको चाहिँ युजली अडोलेसेन्ट स्टेटमा र हाम्रो किशोर अवस्थामा र यङ एडल्ट्समा होइन तर कुनै कुनै फिमेलमा चाहिँ इन्टर्नल डिजिजहरूको कारणले चाहिँ पछि अडल्ट एक्ने पनि आउने हुन्छ सो इट्स भेरी कमन डिसअर्डर Okay, so let's get into this whole thing of जुन यहाँहरूले चाहिँ पहिला त्यो कट अफ गऱ्यो भने चाहिँ we can probably get into the कसरी एक्सटेरियरली केयर गर्न सकिन्छ भनेर यहाँले डिजिजहरू भन्नुभयो फिमेलहरूमा चाहिँ देखिनुको रिजन भनेर सो what are those diseases जसले गर्दा एक्ने आउन सक्छ ओके सो थाइरोइड इज वान अफ द कमन डिजिज जसले गरेर पनि पछि पनि एक्ने फ्लेयर अप भइरहन्छ अनि अर्को चाहिँ फिमेलमा हुने चाहिँ PCOS भन्ने एउटा कमन डिजिज हुन्छ कि इट्स अ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अर पोलिसिस्टिक ओभरियन डिजिज होइन यसमा चाहिँ फिमेलमा चाहिँ के हुन्छ भन्यो भने ओभरिजमा चाहिँ मल्टिपल सिस्ट हुन्छ कि टाइममा ओभुलेसन नभएर मल्टिपल सिस्ट हुन्छ त्यो मल्टिपल सिस्टले गरेर चाहिँ फिमेलमा पनि मेल हर्मोन चाहिँ हुन्छ हामीमा तपाईँकोमा पनि छ मेरोमा पनि छ टेस्टोस्टेरोन तर PCOS भएको पेसेन्टमा चाहिँ टेस्टोस्टेरोन लेभल्सहरू अलिकति हाई हुन्छ जसले गरेर द क्वालिटी अफ सिबम प्रोडक्सन उहाँहरूको स्किनमा जस्तो खाले तेलको उत्पादन हुन्छ त्यो चाहिँ अलिकति स्टिकी अलिकति विस्कस खाले हुन्छ जसले गरेर पोर्सहरू क्लग भएर एक्ने आउने हुन्छ होइन सो दोज आर इन्टर्नल डिजिज जसले गरेर चाहिँ अडल्टहुडमा पनि एक्नेलाई हुन्छ नि फ्लेयर अप गरिरहेको हुन्छ हजुर हजुर सो यो त एउटा इन्टरनली हुने कुराहरू भयो होइन अब दे आर मेबी अदर रिजन्स अफ एक्ने एज वेल सो वाट आर द अदर कमन रिजन्स पिपल हेभ एक्ने ओके सो आइम सरी आई स्टप यु राइट हियर सो किनभने यहाँले चाहिँ मेल र फिमेल दुइटै भन्नुभएको थियो अल्सो आई वुड लाइक रिक्वेस्ट यु टु क्ल्यारिफाई if the kind of reasons for acne is different in male and female. Yes, so हाम्रो adolescence स्टेटमा हाम्रो किशोर अवस्थामा चाहिँ हाम्रो फिजियोलोजिकली इन्सुलिन रेसिस्टेन्ट हुन्छ कि सो हाम्रो इन्सुलिन रेसिस्टेन्ट हुने बित्तिकै चाहिँ हाम्रो सिबमहरू अलिकति विस्कस अलिक सिबम प्रोडक्सन हाई हुने हुन्छ अनि त्यो बेलामा चाहिँ बढी एक्ने आउने हुन्छ यो चाहिँ मेलमा चाहिँ अलिकति बढी प्रिभलेन्ट हुन्छ है अब फिमेलमा चाहिँ यसपछि चाहिँ इट इज बिकज अफ कस्मेटिक युज एज वेल किनभने फिमेलहरूले मेलको कम्पेरिजनमा चाहिँ अलिकति बढी कस्मेटिक्सहरू युज गर्ने हुन्छ सो कस्मेटिक्सहरूले अक्लुजन गरेर पोर्सहरू क्लग भएर पनि एक्ने आएको हामीले देख्छौँ हजुर सो द्याट इज अ रिजन सो दिस इज द ओन्ली रिजन अरू चाहिँ केही पनि त्यस्तो छैन युजली फ्यामिली हिस्ट्रीमा पनि डिपेन्ड गर्छ अब जस्तै फिमेल पेसेन्ट हुनुहुन्छ तर उहाँको फ्यामिलीमा चाहिँ नि सबैको एक्ने रन गरेको छ अब ओभर द एज अफ 25, 35, 45मा पनि एक्ने आउँछ भने उहाँको पनि आउने त्यतिकै चान्सेस हुन्छ अब फिमेलहरूको ओभर एक्सपोलिएसन गर्ने बानी छ जस्तै युज अफ स्क्रब अथवा केमिकल एक्सपोलिएन्ट नै भन्ने होइन धेरै स्क्रब गर्ने बानी छ भने ओभर एक्सपोलिएसन गरेर पनि हुन्छ अब फिमेलहरू दे टेन टु टेक स्ट्रेस मोर अलिकति सिरियसली कि होइन सो एकदमै स्ट्रेस लियो ओभर थिङ्किङ गर्यो अब बेडमा पल्टेपछि टस टर्न गर्ने कुराहरू सोचिरहनेले पनि एक्ने एग्रिभेट गर्छ So I have 3 pimples on my chin right now. Yeah, maybe that could be the reason. Oh, that could be the reason. Maybe I slept like this for last 2 weeks. that is what could have happened. Another thing, I think female ma hune चाहिँ maybe oiling को cause ले पनि हुन सक्छ because female हरुले आफ्नो hair लाई अलिकति केयर गर्छ so they tend to put oils on their hair अनि मसाज गरेर बन बनाएर चाहिँ सुत्ने हुन्छ so when you put oil on your scalp अनि तपाई overnight सुत्नु भयो भने त्यसले पनि pores हरु clog गरेर acne आउने chances चाहिँ हुन्छ है तर having said that male patients हरुमा पनि what I've seen भने जसकोमा hair clay हरु लगाउनु हुन्छ hair पोमेडहरू लगाउनुहुन्छ त्यो लगाएर इफ यु डोन्ट वास इट एट नाइट बिफोर बेड टाइम होइन तपाईँ त्यही आफ्नो हेयर स्टाइलिङ जेल पोमेड क्रिमहरू के लगाउनुहुन्छ त्यसमा सुत्नु भयो भने त्यसले गर्दा पनि एक्ने एग्रिभेट चाहिँ हुन्छ ओके टेक शावर बोइज टेक शावर इफ यु आर अप्लाइङ लट अफ जेल होइन हाम्रो स्टुडियोमा जति हुनुहुन्छ भाइहरू उहाँहरूलाई पनि किनभने दे वर भेरी क्युरियस के भन्छ एक्नेको बारेमा सोध्नुहोस् भनेर त्यही भएर भेरी इन्ट्रेस्टिङ टपिक इट इज इन्डिड अ भेरी इन्ट्रेस्टिङ टपिक अब एक्नेको अर्को एउटा हामीले सबैजनाले गर्छौँ जस्तो लाग्छ एन्ड आई सम वान्ट डु इट माइ सेल्फ एज वेल एक्ने आउने बित्तिकै पप गर्ने कि इट इज सम सोर्ट अफ हुन्छ नि एउटा कसले पो हो एकदमै आनन्द पनि फिल हुन्छ अरे त्यो पप गरेको देख्दाखेरि आइ एम स्योर अ लट अफ पिपल कम अप विथ द्याट काइन्ड अफ कम्प्लेन इज वेल सो इज इट हेल्दी टु पप योर पिम्पल
Actually, there are some kind of pimple which you can pop. Oh, okay. So तपाईँको एक्नेमा चाहिँ अलिकति पस्ट टाइपको छ, पस्टुलर एक्ने छ, जहाँ चाहिँ माथि टुप्पोमा पहिलो पिप आएको छ भने यस एकदमै जेन्टली स्क्विज गरे चाहिँ हुन्छ। तर तपाईँको एक्ने चाहिँ पस्टवाला छैन, नोडुलर छ अथवा व्हाइट हेड्स छ, तपाईँले जबरजस्ती म्यानिपुलेट गर्नुहुन्छ भने इट क्यान कज रिभर्स इफेक्ट, सो तपाईँको स्कारिङ हुनसक्छ है। त्यही कारण देयर ओन्ली सर्टन टाइप अफ पिम्पल विच यु क्यान पप। तर ह्याभिङ सेड द्याट आई युजली डोन्ट रेकमेन्ड, बिकज मान्छेको कस्तो हाइजिन मेन्टेन कस्तो हुन्छ, अब हातहरू वास गरेको हुन्छ कि हुँदैन, बिकज एक्ने भनेको चाहिँ ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरियाले गरेर हुने डिजिज हो। त्यही कारण इट्स बेस्ट नट टु पप। So it's best not to pop. Not to pop, not to manipulate. Okay, so what do we do then? अब आइसकेको पिम्पललाई चाहिँ हजुर, सो वाट यु क्यान डु इज आइसकेको पिम्पललाई चाहिँ वी रेकमेन्ड पेसेन्ट स्किन केयर रिजिम। सो हामीले प्रपरली स्किन केयर रिजिम फलो गर्ने भनेको हुन्छ। त्यसमा चाहिँ अब इफ यु हेभ गट टिनी टाइनी बम्स अल ओभर यर फरहेड, यु क्यान अप्लाई टपिकल मेडिकेसन अल ओभर यर फरहेड। तर होइन, स्पट ट्रिटमेन्ट छ, जस्तो गालामा चिनमा चाहिँ एक दुईवटा एक्ने बम्सहरू छ भने हामी स्पट ट्रिटमेन्ट मात्रै गर्ने। सो स्पट ट्रिटमेन्ट्समा चाहिँ बेन्जोल पेरोक्साइड, एडाप्यालिन, ट्रेटिनोइन्सहरू भन्ने हुन्छ होइन। सो हामीले जहाँनिर चाहिँ त्यो स्पटमा लगायो भने चाहिँ इट विल हेल्प देम टु heal faster. So कुनै एक्ने चाहिँ विदाउट ट्रिटमेन्ट चाहिँ अप्रोक्सिमेटली 1 विकसम्म बस्छ भने विथ ट्रिटमेन्ट्स विथ टपिकल मेडिकेसन सो 3-4 डेजमा हिल हुन्छ। Okay, so your medicine यहाँले भन्नुभयो, I assume these are ointments? Yeah, these are ointments. So these are prescription based ointments. So यो चाहिँ प्रेस्क्रिप्सनमा पाउँछ। मोस्ट अफ द कन्ट्रिज बाहिरको देशहरूमा चाहिँ डक्टर्सले प्रेस्क्राइब गरेपछि मात्रै पाउँछ, तर हाम्रो नेपालमा त्यस्तो लहरू छैन। सो एनीवन क्यान गो टु द फार्मेसी एन्ड देन अर्डर सम क्रिम्स, बट आई वुड सजेस्ट डक्टरको सल्लाहसँग मात्रै युज गर्नु, बिकज देयर आर डिफ्रेन्ट टाइप अफ ओइन्टमेन्ट्स। मैले कुरा गरेँ, देयर एजिलिक एसिड एज वेल, देयर नाइसिनामाइड, देयर बेन्जोल पेरोक्साइड, सबैको डिफ्रेन्ट रोल हुन्छ कि। All these depends on the type of acne. These depends on type of acne, अब कलर अफ द स्किन, पेसेन्ट कस्तो हुनुहुन्छ, फेयर हुनुहुन्छ कि अलिकति डार्क कलर हुनुहुन्छ कि, अब इजिली कतिको रियाक्ट गर्छ, उहाँको स्किन सेन्सिटिभिटी कस्तो छ त्यो हेरेर हामी डिसाइड गर्छौँ। ओके, सो एडिबल मेडिसिन्सहरू पनि पाउँछ यस्तोको? यस, इट डिपेन्ड्स अन ग्रेड अफ एक्ने। सो देयर आर मल्टिपल ग्रेड्स अफ एक्ने। अब एकदम सिम्पल भाषामा भन्दाखेरि माइल्ड, मोडरेट र सिभियर एक्ने भनौँ। अब हाम्रो ल्याङ्ग्वेजमा चाहिँ ग्रेड 1 to 4 हुन्छ। सो ग्रेड 1 एक्ने भनेको चाहिँ व्हाइट हेड्स र ब्ल्याक हेड्स मात्रै भएन। सो इफ एनिवन सफर्स फ्रम व्हाइट हेड्स एन्ड ब्ल्याक हेड्स, उनीहरूको लागि चाहिँ हामी युजली ओरल मेडिकेसन्स रेकमेन्ड गर्दैनौँ। सो प्रपर एक्ने फ्रेन्डली स्किन केयर रुटिन होइन, जसमा चाहिँ सालिसिलिक एसिड बेस्ड फेस वास हुन्छ, भेरी लाइट वेट मोइस्चराइजर्स हुन्छ, सनस्क्रिन हुन्छ, विच आर नट पोर्स क्लगिङ होइन, अनि त्यसपछि टपिकल मेडिकेसन हुन्छ, एक्सफोलिएसनहरू गर्ने हुन्छ। वी टिच देम एभ्रिथिङ। सो हामीले कसरी केयर गर्ने त्यो बाहेक पनि लाइफस्टाइल र डायट मोडिफिकेसन्सहरू पनि हुन्छ। सो वी गिभ देम अ चार्ट, हामीले यो फलो गर्ने भन्ने हुन्छ होइन। अब अर्को एक्नेको टाइप भने टाइप 2, 3, 4 होइन। सो टाइप 2, 3, 4 मा गयो भने चाहिँ युजली चाहिँ तपाईँको पस्टुलर, तपाईँको नोडुलर, एकदम सिस्टिक, जसले चाहिँ स्कार्स बनाउने टेन्डेन्सी छ भने वी टेन्ड टु गो फर ओरल मेडिकेसन। सो त्यतिखेर चाहिँ हामीलाई ओरल मेडिकेसनको हेल्प चाहिन्छ। आई सी लट अफ केसेस स्पेसली यङ अडल्ट्समा होइन, अब पेरेन्ट्सहरूले लिएर आउनुहुन्छ अनि माई चाइल्ड इज जस्ट 19-20 होइन, अब एक्नेको लागि किन मेडिकेसन खाने त होइन। सो हामीले टपिकली केही लगाएर चाहिँ एक्ने निको हुन्छ कि हुँदैन भनेर वी डिसाइड द्याट अन ग्रेड अफ एक्ने। सो उहाँहरूको एक्ने ग्रेड ब्यान्ड छ भने वी जस्ट गिभ देम टपिकल मेडिकेसन। तर एक्ने ग्रेड 2, 3, 4 छ जसले गरेर चाहिँ पोटेन्सियल स्कार नै हुनेवाला छ। स्कार्स पनि देयर डिफ्रेन्ट टाइप अफ स्कार्स, वी क्यान टक अबाउट इट। र पोटेन्सियल स्कार्स हुनेवाला छ भने पनि चाहिँ वी गिभ देम ओरल मेडिकेसन्सहरू। ओरल मेडिकेसनमा देयर डिफ्रेन्ट भेरिएन्ट्सहरू। सो वी डिस्कस विथ पेसेन्ट्स, उहाँहरूको कम्प्लायन्स, उहाँले ओरल मेडिकेसन कसरी खान सक्नुहुन्छ, प्रि एक्जिस्टिङ डिजिजहरू छ कि छैन, हामी सबै कुरा फिगर आउट गरेर चाहिँ उहाँहरू रेकमेन्ड गर्छौँ। हजुर, ओके, द्याट वाज a lot of information एकैचोटिमा भन्यो, but it was very informative. I'm sure धेरैजनाले थाहा पाउनु भयो होला। सो भनेपछि डायट also contributes to acne? Yes, yes. So there are so many aggravating factors for acne होइन। अघि हामीले कुरा गरेर जस्तो hormone is one of the aggravating factors, especially for females होइन। फिमेल्समा hormone plays important role। अर्को भनेको चाहिँ स्ट्रेस भयो, ओभर थिङ्किङ, तपाईँको पोर्स क्लगिङ कस्मेटिक्सहरू युज गर्नुभयो, तपाईँको लङ वेयर फाउन्डेसन, लङ वेयर बिबी क्रिम्सहरू युज गर्नुभयो, अथवा कम्प्याक्ट धेरै युज गर्नुभयो जसले गर्दा पोर्सहरू क्लग गरिरहन्छ भने द्याट क्यान अल्सो एग्रिभेट एक्ने। अनि त्यसपछि तपाईँको हेयर केयर, जस्तो इफ यु सफर फ्रम ड्यान्ड्रफ, इफ यु हेभ ड्यान्ड्रफ इट्स नट करेक्टेड भन्यो भने हामीले जति एक्ने करेक्ट गऱ्यो भने पनि एक्ने कन्ट्रोलमा हुँदैन। सो वी हेभ टु करेक्ट यर ड्यान्ड्रफ एज वेल। सो हामी स्क्याल्पको स्टेटस कस्तो छ, स्क्याल्प हेल्दी छ कि छैन, उहाँहरूको बानी बेहोराहरू कस्तो छ, त्यसले पनि गर्छौँ। सो डायट प्लेज भेरी इम्पोर्टेन्ट रोल। देयर वाज वान स्टडी इन टर्की एक्चुली, त्यसमा चाहिँ 2300 चाहिँ टिन्सहरूमा स्टडी गरेको थियो कि। सो उनीहरूलाई चाहिँ सुगर डायट अलिकति बढी गर्दाखेरि चाहिँ वाट दे
found is sugar diet जसलाई बढी गरेको हुन्छ त्यसमा चाहिँ 30% increase in acne breakouts. So we say that sugary, refined sugar especially, sugar dietहरूले चाहिँ acne अलिकति aggravate गर्छ. Dairy products. So dairy जति खानुहुन्छ त्यति नै acne aggravate गर्छ. So you have to cut down on dairy products. Sugar diet र high glycemic index diet भन्छ. That is तपाईँको pizza, pasta, मैदाले बनेको चिजहरू के. Everything yummy. So you have to avoid what is yummy. So तपाईँले दाल भात तरकारी नर्मल खानुभयो भने that is fine. तर हुन्छ नि अब junk food, fast food, deep fried foodहरू चाहिँ it's best to be avoided. Oh, that's really sad, you know. I know. That's really sad because sugar is something that everyone loves. And the maidako khana bhanisपछि pasta, so even instant noodles, noodles, noodlesहरू पनि खानु भएन. And then refined sugars चाहिँ bakery items मा पनि एकदमै दिनु हुन्छ हैन. So bakery items हरू पनि avoid गर्नु पर्यो. तर you can have a normal diet. So many patients of mine they say that चिल्लो पिरो अमिलो चाहिँ म बार्नु पर्छ. No, you can take. If you want to have pani puri, you can go and have pani puri हैन. तर make sure त्यसमा चाहिँ आलु अलिकति कम होस् हैन किनभने high glycemic index diet मा पर्छ. You can have चिल्लो पिरो अमिलो. There's no hard and fast rule that you can't have. That dairy, high sugar, high glycemic index diet. It is it. So, अब acne को तो कुरा भइहाल्यो हैन. तर does dairy product and sugar and all harm our skin in other ways as well? Yes, it does. So actually I read a book अस्ति recently हैन. त्यसमा चाहिँ अथरले के भनेको थियो भने डेयरी भनेको चाहिँ हाम्रो गाई भैँसीहरूले अब प्रोड्युस गर्ने मिल्क भयो हैन. त्यो मिल्क चाहिँ यति धेरै ग्रोथ फ्याक्टर्स हुन्छ त्यो मिल्कमा चाहिँ किन भन्यो भने उनीहरूको बच्चालाई चाहिँ विदिन अ इयर अर 1.5 इयर्समा चाहिँ सानो एउटा बाछुलाई चाहिँ एकदमै बुल बनाउने काउ बनाउने हैन एकदमै लाइक 600 किलोको एउटा हुन्छ नि काउ बनाउनको त्यति धेरै ग्रोथ हर्मोन्सहरू हुन्छ कि. सो एक्चुअली ह्युमनले त्यो कन्ज्युम गर्यो भने on the long run will have a lot of inflammation in our body. So not only हाम्रो skin, हाम्रो gut health, हाम्रो mood swings हरू सबै कुरामा dependent छ भनेर पनि भन्छ कि. So that's why a lot of people are turning vegan हैन. कति मान्छेले चाहिँ डेरीहरू पनि छोडिरहनु भएको छ. I think it's for good cause हैन. So another reason is जति डेरी खानुहुन्छ डेरी प्रोडक्ट्सहरू खानुहुन्छ त्यति नै इन्सुलिन लाइक ग्रोथ फ्याक्टर्स 1 भन्ने हुन्छ कि. जसले गरेर अगेन फेरि हाम्रो सेबासियस ग्ल्यान्ड ओइल प्रोड्युसिङ ग्ल्यान्डमा एकदमै थिक एन्ड स्टिकी ओइल प्रोडक्सन हुन्छ जसले गर्दा पोर्स क्लग हुन्छ र अगेन फेरि एक्ने ब्रेकआउट्स हुन्छ हैन. त्यो त भयो डेरीको प्रोडक्ट. अनि सुगर्सहरूमा चाहिँ कस्तो हुन्छ भने collagen and elastin are proteins which are very necessary for our skin हैन. हाम्रो स्किनको चाहिँ एउटा बिल्डिङ ब्लक जस्तै भनौँ न. सो तपाईँले जति धेरै सुगर खानुहुन्छ त्यो सुगर गएर चाहिँ तपाईँको कोलाजनमा बाइन्ड गर्छ कि. सो तपाईँको कोलाजनमा बाइन्ड गरेपछि कोलाजनलाई एकदम स्टिफ बनाइदिन्छ. सो कोलाजन स्टिफ भएपछि इट टेन्स टु ब्रेक डाउन. सो ब्रेक डाउन भएपछि तपाईँको जति युनिफर्म लेभल्समा कोलाजन र इलास्टिन हाम्रो स्किनलाई सपोर्ट दिएर बसेको हुन्छ नि त्यो ब्रेक डाउन भएपछि देन फाइन लाइन्स रिङ्कल्स स्यागिङ स्किन्सहरू हाम्रो साइन्स अफ एजिङहरू देखिन्छ बिकज अफ हाई सुगर डायट. Okay. So sugar is हामीले सकेसम्म कट अफ गर्नै पर्छ not only for acne for हाम्रो skin health overall. Yes, for skin overall. Yes. All right, that's very informative. मैले यहाँले भन्दै पनि एउटा नोट बनाएको थिएँ Blackheads and Whiteheads भनेर. तर यहाँले भनिदिइहाल्नुभयो that Blackheads and Whiteheads are actually grade 1 acne भनेर. Okay, यसको केयरको पनि अब केही regime छ होला which you can share. So people those who have genetically oily skin हैन, they are blessed with oily skin भनेपछि चाहिँ they tend to have more blackheads and whiteheads हैन. So उनीहरूले चाहिँ धेरै जस्तो pores clogging skin care regime चाहिँ follow गर्नु हुँदैन. अनि सकेसम्म salicylic acid based face wash अथवा toner if they can use salicylic acid based wash अथवा exfoliants हरू चाहिँ गरिरहनु पर्छ. very lightweight moisturizers हरू. अनि त्यसपछि if they are not still happy with skin care regimes आफूले घरमा बस्दा पनि whiteheads blackheadsहरू कन्ट्रोल भएको छैन भने they need to visit the clinic or hospital and hospital based treatmentsहरू पनि हुन्छ जसले गरेर blackheads र whiteheadsहरू रिमुभ हुन्छ. तर having said that we have to understand that it is हाम्रो सधैँभरिको प्रोसेस हो. सो ओइल प्रोडक्सन भनेको हाम्रो लाइफ लङको प्रोसेस होइन. सो एकचोटि क्लिन गरेपछि फेरि 4 to 6 विक्समा त्यति नै ओइल प्रोडक्सन हुन्छ त्यति नै पोर्सहरू क्लग भइसकेको हुन्छ. सो हामीले यो क्लिन गर्ने प्रोसेस चाहिँ हामीले पछिसम्मलाई फलो रेगुलर गरिरहनु पर्ने भयो. Alright, very well said. Because मैले एकदमै recently मात्रै थाहा पाएको थियो that blackheads and whiteheads are also acne भनेर. That was quite a new information to me. I was surprised. म चाहिँ त्यो अब छुट्टै हो and the pimple big acne that we see that very different. Yeah, so a lot of patients they say that हैन डक्टर मेरो acne छैन, it's just pimple, सानो bump मात्रै हो, घमरा जस्तो tiny bump. I don't have acne भनेर भन्छ. Acne and pimple they are interchangeable terms. The interchangeable terms they are similar terms. र whiteheads र blackheads भनेको पनि acne नै हो. So they are grade 1 acne.
Okay, so यो blackheads र whiteheadsमा पनि I'll just want to wrap it up, होइन? जस्तै यहाँले pimples जुन हुन्छ जुन like major big acne हुन्छ त्यो त pop गर्नुहुन्न भनेर भन्नुभयो, but a lot of people tend to हुन्छ नि do, and I do that myself, so I can really relate to this question and I wanted to ask. So how good is to take out the blackheads and whiteheads? So what you can do is if you want to do home based treatments or तपाईले आफैले comedonal extraction pins use गर्नुहुन्छ भने be gentle. तपाईको make sure that तपाईको extraction pin is well sterilized, तपाईको thoroughly clean हुनुपर्छ. You have wash your hands properly, तपाईको skin clean हुनु पर्यो. त्यसपछि be gentle. तपाईले एउटा blackheads लाई निकाल्छु भनेर फोकस गरेर बढी एक्सट्र्याक्सन गर्नु भने that's lead to trauma, inflammation and more scarring. तपाईको PIH नै हुन्छ है, scars नै बस्छ कि. त्यही कारण gentle is fine, तर तपाईले आफूले manipulate गर्न सक्नु भएन, आफूले remove गर्न सक्नु भएन भने it's best to visit a dermatologist. Definitely, I think it's a very major problem, at least to me, personally. So let's move ahead with अब हामीले एक्नेको रिजन्सहरू थाहा पायौँ होइन, डायटहरूले पनि इफेक्ट गर्छ भन्ने कुरा पनि मजाले नै थाहा पायौँ. यसपछि चाहिँ अब जुन एक्नेले स्कार लिभ गर्छ नि, I really want to get into that because that is a very big problem again. Yes. No matter if you pop it or if you don't, acne acne just remains there in form of scar for a very